guys, our new video. हाम्रो आजको यात्रा चाहिँ मालिकाको सुरु छ। मिनम के भयो सन्जना? कुल मौसममा मालिकाको यात्रा। जङ्गलको चिसो। अहिले चाहिँ 1 घण्टाको बाटो क्रस भइसकेको छ। पुरै नआएको। कहाँ जाने भाइहरू? घरकटा हो र लोडेड छ है कुन बाटो दुईटा यता जाम दारा गयो भने टक्क हुन्छ कि चिन्डाउने हेर्न पाइन्छ अनि फेरि यता उकालो अलि कम पर्छ के हो। चीजहरुमा चाहिँ देख्छ त हो यो आँखाले त। वाह वास्तव यो ठाउँ चाहिँ म्याग्दीको मालिका जाने बाटो मालिकाको सिनहरु यो चाहिँ घाम नलागेर चाहिँ जाम देखेको छैन। घाम लाग्दा सिनहरु देखियो उहिले तल मान्छे माथि। यो पनि एउटा रहस्यमय ठाउँ हो कि। गाईहरु अगाडि गइसकेको छन्। कोही चाहिँ दुईटा गाई चाहिँ यता आइरहेको छन्। अझै धेरै छ बाटो हिँड्नु। अब चाहिँ हामी यहाँदेखि अब धेरै माथि हिँडेपछि चाहिँ लगभग हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्छ। भाइले चाहिँ यहाँ के खिच्यो त्यो चाहिँ हेरिदिइहालौँ। यो चाहिँ फुल एकदम दामी हुन्छ होइन। यता बाटो बिग्रेर अलि गाह्रो रहेछ। माथि चाहिँ बाजागाजाहरू गइरहेको छ। अब नाच्ने साच्ने रमाइलो गर्नुपर्छ। मगाडिरहेको सुटिङ भएको डाँडो हो क्या माथिको चाहिँ जुन त्यो मगाडिरहेको लास्ट साइड खोज्दैन धेरै कुरा भेटिन सक्छ। त्यो तरबारी नि भन्छ त्यो पनि भेटिन सक्छ। यो चाहिँ यो एकदम पर्सनल रिसोर्ट जस्तो छ के रे। हेरेर चाहिँ अहिले रिसोर्टमा चाहिँ राति अब एकदमै भयो नि रिसोर्टतिर झन्। अब चाहिँ हाम्रो यात्रा अझै बाँकी नै छ। माथि बाजा गाजा बजेको सुन्दाखेरि रमाइलो लगाइदिन्छ। अब चाहिँ हामी लगभग पुग्न आँटिसकेका छौँ। बस्नलाई आगो पुगेको ए अखा दामी रहेछ नि है। भेडा बस्छ होला कि यहाँ चाहिँ एकदम भेडाहरू राख्ने ठाउँ पनि रहेछ। हामी चाहिँ अहिले यहाँ
सुरुङ पनि छैन ठाउँ चाहिँ दामी हो कि यहाँ त मेन कारणै भ्यू नटाउने हामी त भ्यूको लागि मात्रै यहाँ चाहिँ बारीदेखि पनि मान्छेहरू आइरहेको छ यता चाहिँ अब यतादेखि टपमा हामी जति माथि जानु छ यहाँ चाहिँ अब सानो मन्दिरमा हामी लगभग हामी चाहिँ यहाँ आइपुगेको छौँ देख्न सक्नुहुन्छ हामी चाहिँ माथि मन्दिरमा आइपुगेको छौँ माथि चाहिँ मान्छेहरू उठेको छन् ल हाम्रो केटा पनि ढजा पार्न त को मान्ने छिटो जाऊ ढजान उतै मन्दिरभित्र अन्त नहालेर अन्त यहाँ हाल्नुहुन्थ्यो हजुर छैन नि यो चाहिँ हाम्रो मालिका फरेस्ट अर्थात् यो चाहिँ सुरुवात हो यहाँदेखि चाहिँ मान्छेहरू पूजा गर्दै गर्दै माथि अब चाहिँ हामी यहाँदेखि यसो हुँदै माथि जाने अझै माथि जानुपर्ने छ परुवा कहाँ के त यताबाट रौसी खाइदिएको त्यो त नजाने के अब त्यो डेन्जर ठाउँबाट जानु न चुट्टो लाग्न सक्छ अब चाहिँ मालिका लगभग पुग्न आँटिसकेको छौँ हामी चाहिँ धेरै तलदेखि यात्रा गरेर 7 घन्टाको बाटो अब चाहिँ फाइनल हुन लागिसकेको छ यो चाहिँ बस्नको लागि एउटा सानो गोठो यो चाहिँ हिडीको हामी चाहिँ माथि दुखुको बाह्र अर्को गोठमा गएर बस्ने भनेर चाहिँ हामी जान लागिरहेको छौँ ल एक कविता रियल इन्जोय पाउनको लागि चाहिँ आउनुपर्छ कि हात चिसो र फोन पनि समाउन नसक्ने अवस्था आइसक्यो आइएमडा हो अब चाहिँ माथि चाहिँ हाम्रो मालिका है यहाँदेखि माथि चाहिँ हाम्रो मालिका मन्दिर चाहिँ हाम्रो आइसकेको छ फाइनली मन्दिरमा चाहिँ अब पुग्ने आँटियो आजको यात्रा एकदम सफल आजको यात्रा बहुत पूजा गर्न थाल्छ भित्र हो अब हामी बस्ने त्यो तल त्यो गेट छ मालिकाको मन्दिर मन्दिर अब यो चाहिँ हाम्रो आजको रिसोर्ट बस्ने रिसोर्ट बराबर हो नि हाम्रो लागि त आजको लागि त हो फाइनल्ली अब चाहिँ हामी मालिक आएर बस्ने ठाउँमा पनि आइपुगेका छौँ यहाँ चाहिँ होइन कस्तो कहाँनिर जस्तो बान त्यति बस्ने हामी चाहिँ यति आगो फुकेर टक्क बस्नुपर्छ भित्रको अन्धकार भइसकेको हामी चाहिँ अब दाउरा खोज्ने कार्यक्रममा जङ्गल पाउँछ खोज्ने नि माथि लन त गाई हामी माथि जाऊँ हामी यता त दाउरा पाइएन कि पाइन्छ यहाँ त सु के हान्ने हो मुहरू सबै हान्न पाउँछ नि यहाँ फेरि एकदम डेन्जर छ कि ठाउँ पनि फेरि बाघले कटाबाट कोपर्छ कि भालुले चिठाउँछ कि जस्तो ठाउँ यार